मोक्ष अर्थात् मुक्ति कसरी प्राप्त गर्न सकिन्छ त? यो प्राचीन कालदेखि अहिलेको युगसम्म पनि मानिसले सोधिरहेको एउटा निरन्तर सोधिरहेको एउटा यो बहुचर्चित प्रश्न हो। जब सिद्धार्थ शाक्य गौतम बुद्धले 6-7 वर्षसम्म मानिस किन मर्छ भन्ने कुराको खोजमा उहाँले तपस्या गर्नुभयो। 6 वर्षमा उहाँले निराहार तपस्या गर्नुभयो अनि उहाँले जब अन्तिममा थाहा पाउनुभयो कि मानिस चाहिँ पापको कारणले मर्दोरहेछ अनि पाप चाहिँ तृष्णाको कारणले गर्दोरहेछ भनेर भन्छ। कुनै एउटा आपराधिक क्रियाकलाप गरेको छ एउटा मानिस जसलाई हामीले पापी भन्न सकियो, तर एउटा बालक यहाँ छ जसले कहिले पाप गरेको छैन, उसलाई असल र खराब भन्ने कुरा नै थाहा छैन, तर शास्त्रले भन्दछ कि सबै मानिसहरू पापी छन्। त्यसो भए उसलाई कसरी पापी भन्ने त? यो नित्य कर्म पूजा प्रकाश भन्ने उसमा चाहिँ लेखिएको छ होइन, त्यहाँ यसरी भनिएको छ कि पापो होम पाप कर्म हम पाप आत्मा पाप सम्भव त्राहिमम परमेशानी सर्व पाप हर हर भनेर भन्दछ। तर संसारमा भएका धर्मशास्त्रहरू भनेको चाहिँ विद्वानहरूले ऋषि महर्षिहरूले तपस्या गरेर उनीहरूले जानेका कुराहरू बुझेका कुराहरू उनीहरूले लेखेका हुन्। कति त्यहाँनिर मनगणन्ते कथाहरू पनि थुप्रै छन् जसले हाम्रो समाजमा अहिले भ्रमहरू सिर्जना गरिरहेका छन्। यजुर्वेद 31:11 के लेखेको छ भने, जस्तै अहिले विभेदको जुन यो जातीय विभेदको परम्परा छ नि, त्यो वेदसँग जोडिएको छ। मैले खोज्दै अध्ययन गर्दै जाँदाखेरि चाहिँ वेदमा गाँसेको मैले पाएँ, त्यहाँ के भनिएको छ भने ब्राह्मणस्य मुखमासित हु भन्ने शब्द प्रयोग गरिएको छ। ब्राह्मणहरू चाहिँ ब्रह्मको मुखबाट बनेर आएको हुन् भन्ने शब्द प्रयोग गरिएको छ होइन। अब त्यो साँच्चै नै परम ईश्वरले नै त्यो शास्त्र दिनुभएको भएदेखि त्यस्तो विभेदजन्य कुरा कसरी ईश्वरले मानिसलाई दिन सक्छ होइन? ईश्वर त मानिसको समझभन्दा माथि छ नि। अनि यसकारण चाहिँ बाइबलमा त्यस्ता खालका कुनै पनि विभेदहरू, त्यस्ता खालका कुनै रूढिवादलाई कहिले पनि पालन पोषण नै गरिएको छैन। बरु येशूले इजरायलमा भएको सामरी र यहुदीहरू बिचमा भएको त्यो जातीय विभेद, यहुदी र ग्रिकहरूमा बिचमा भएको विभेदलाई तोड्नुभयो, उहाँले सबैमा समानता देखाउनुभयो। अनि यसकारण चाहिँ यस मानेमा कि बाइबल चाहिँ सर्वोत्कृष्ट छ, सबैभन्दा माथि छ। येशू ख्रिस्टको मात्रै चाहिँ किन प्रचार गरिनुपर्छ भनेर भन्दाखेरि चाहिँ संसारमा भएका धर्मशास्त्रहरूले नै येशू ख्रिस्ट चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ पुष्टि गर्दछ। जस्तै अहम भनेको चाहिँ संस्कृत शब्द हो जसको अर्थ हुन्छ म हुँ। अनि शैक्षिक दर्शनशास्त्रको आदर्शवादी दृष्टिकोणले के भन्दछ भने मानव जीवनको परम लक्ष्य भनेको नि यो संसारमा छँदाखेरि चाहिँ शाश्वत सत्यलाई चिन्नु हो, म हुँ भन्ने सत्यतालाई चिन्नु हो। वेदः मेतम पुरुषम महान्तमादित्य वर्ण तमसः परस्तात् तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनाय भनेर भन्दछ होइन। यसको अर्थ के हुन्छ भने परम पुरुषलाई होइन, त्यो परम पुरुषलाई, त्यो म हुँ भन्ने, त्यो अहम म हुँ भन्ने पुरुषलाई चिन्नाले परम तत्त्व प्राप्त हुन्छ। संसारमा भएका महान मानिसहरूमध्ये जस्तै बुद्ध अनि मोहम्मद जस्तो उहाँहरूले त्यो ज्ञान खोजेर तपस्या गरेर उहाँले ज्ञान प्राप्त गर्नु भएन, उहाँ आफै त परमेश्वर हुनुहुन्थ्यो, मानव रूप लिएर चाहिँ, मानव अवतार लिएर चाहिँ यो संसारमा चाहिँ उहाँ आउनुभएको थियो। अनि यो जुन सुसमाचार छ, यो सुसमाचार इसाईहरूले निरन्तर पहिलो शताब्दीदेखि आजको यो शताब्दीसम्म, त्यो प्राचीन युगदेखि आजको यो प्रविधिको युगसम्म सम्पूर्ण प्रविधिहरूलाई प्रयोग गर्दै इसाईहरूले सुसमाचार प्रचार गर्न छोडेका छैनन्। दर्शकवृन्द नमस्कार, साथै ख्रिस्ट येशूमा प्रियजनहरूलाई प्रेम जय मसीह। र यति बेला मसँग हुनुहुन्छ समाजसेवी साथै प्रचारक आनन्द श्रेष्ठ, उहाँसँग कुराकानी तपाईँहरू माझ राख्न गइरहेको छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ आनन्दजी तपाईँलाई। धन्यवाद छ श्याम सर, यो समय मलाई सत्यबाटो टेलिभिजनमा बोलाइदिनु भयो अनि म आनन्द श्रेष्ठको तर्फबाट सत्यबाटो टेलिभिजन हेरेर रहनुभएका सबैमा म एक सामाजिक अभियन्ता आनन्द श्रेष्ठको तर्फबाट हार्दिक अभिवादन नमन टक्र्याउँदछु। तपाईँ सामाजिक अभियन्ता आफै पनि भन्नुभयो, अलिकति सामाजिक अभियन्ताको विषयमा तपाईँको के छ भनिदिनुहोस् न थोरै। म चाहिँ एक स्व अध्यायको रूपमा लगभग 1 दशकदेखि अध्ययनरत छु। मैले औपचारिकताको घेराभन्दा बाहिर रहे चाहिँ अध्ययन भ्रमण गरेँ अनि यो क्रममा चाहिँ मैले यो आफ्नो अध्ययनद्वारा चाहिँ यो समाजलाई केही दिनुपर्छ, समाजमा मैले केही उन्नति गर्नुपर्छ, मानवको हित र कल्याणको निम्ति, मानवको जीवनको सार्थकताको निम्ति, मानिसको जीवन अर्थपूर्ण होस् भने चाहिँ मैले केही गर्नुपर्छ भन्ने ध्येयले चाहिँ मैले आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ एउटा समाजमा, अहिले यो हामी विज्ञानको युगमा छौँ, 21औं शताब्दीमा छौँ, तापनि थुप्रै कुप्रथाहरू समाजमा छन् जसले मानिसलाई एउटा सम्मानपूर्वक जिउने अधिकारबाट बायस गरेर चाहिँ मानिसलाई दबाएर राखेका छन्। जस्तै जातीय विभेदका कुराहरू भयो, लैङ्गिक हिंसा, लिङ्गको आधारमा गरिने विभेदहरू, रङ्गको आधारमा गरिने विभेदहरू, जस्तै छाउपडी प्रथाहरू भयो, यस्तो दाइजो प्रथाहरू अहिलेसम्म हाम्रो नेपालमा कायमै छन्। अनि यसकारण मेरो आफ्नो व्यक्तिगत जीवनद्वारा र अनि मेरो आफ्नो व्यक्तिगत अध्ययनद्वारा, आफ्नो जीवनद्वारा यी सबै कुराहरूलाई
उन्मूलन गरेर एउटा सभ्य एउटा शिष्ट एउटा मर्यादित समाज एउटा सभ्य समाज र समृद्ध राष्ट्रको निर्माण गर्ने एउटा दृढ सङ्कल्प भएको एउटा व्यक्ति हो म चाहिँ. जस्तो हिन्दू भनौँ न हिन्दूलम्बीले नै विरोध गर्छन् होइन क्रिस्चियनलाई इसाईलाई जस्तो इसाईले प्रचार गरेर धर्म परिवर्तन गराउँछन् भनेर दोष त यही छ नि त. तपाईँले के प्रचार गरेर धर्म परिवर्तन गराउनुहुन्छ या तपाईँको मेन प्रचारको उद्देश्य लक्ष्य तपाईँको प्रचार चाहिँ के हो खासै? मेरो लक्ष्य चाहिँ के हो भन्दाखेरि चाहिँ यो जति पनि संसारमा बाइबल कुरान वैदिक शास्त्र जति पनि छन् त्यो चाहिँ हामीले एउटा न्यारो मिनिङबाट मानिसले एउटा सङ्कुचित दृष्टिकोणबाट हेरिरहेको छन्. जस्तै वेदहरू चाहिँ ब्राह्मणको मात्रै हो ब्राह्मणको शिक्षा हो भनेर मान्छेले ठानिरहेको छन्. बाइबल चाहिँ त्यो इसाईहरूको मात्रै हो यहुदीहरूको मात्रै हो भन्ने मान्छेको सङ्कुचित धारणा छ. तर वास्तवमा जति पनि संसारमा शास्त्रहरू छन् बाइबल कुरान पुराण वैदिक शास्त्र जति पनि छन् त्यो भनेको चाहिँ सम्पूर्ण विश्व मानव समुदायको एउटा सार्वजनिक सम्पत्ति हो होइन. त्यसबाट जुन त्यो पुस्तकबाट त्यो ज्ञानको भण्डारबाट संसारको जुनसुकै कुनामा भएको मानिसले ज्ञान प्राप्त गर्न सक्छ. अनि त्यस कारण मानिसले चाहिँ धर्मशास्त्रहरूबाट चाहिँ त्यो एउटा मानिसले सिकाएको विधि र परम्पराहरू मात्रै मानिसले सिकाएर आएका छन् होइन. जस्तै हिन्दू परम्पराहरू यहुदी परम्परा अनि मुस्लिमहरूमा भएको त्यो अरबी परम्पराहरू छन् त्यो एउटा मानिसले सिकाएको विधि विधान हो. अनि तर सम्पूर्ण शास्त्रले के भन्दछ भने हामीले सम्पूर्ण शास्त्रलाई एउटा विशुद्ध प्रकारले कुनै पनि पनपक्ष नगरिकन त्यसलाई हामीले स्पष्ट शुद्ध आँखाले हामीले अध्ययन गर्ने हो भने ती सम्पूर्ण शास्त्रले चाहिँ त्यो एउटा परम ईश्वरलाई चिन्नुपर्छ त्यो परम पुरुषलाई हामीले भेट्नुपर्छ भनेर चाहिँ शास्त्रले सिकाउँदछ. संसारमा भएका धर्मशास्त्रहरूले नै येशु ख्रिष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ पुष्टि गर्दछ. जस्तै अहम भनेको चाहिँ संस्कृत शब्द हो जसको अर्थ हुन्छ म हुँ. अनि शैक्षिक दर्शनशास्त्रको आदर्शवादी दृष्टिकोणले के भन्दछ भने मानव जीवनको परम लक्ष्य भनेको नि यो संसारमा छँदाखेरि चाहिँ शाश्वत सत्यलाई चिन्नु हो म हुँ भन्ने सत्यतालाई चिन्नु हो. सुसमाचार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इजरायलमा प्राचीन कालदेखि त्यहाँनिर वर्षौँ सदियौँ वर्षदेखि त्यहाँनिर यहुदी परम्परा थियो. अनि संसारमा धेरै मान्छेले हामीले प्रचार गर्दै गर्दाखेरि के प्रश्न उठाउँछन् भन्दाखेरि हामीले हाम्रो हिन्दू धर्म प्रचार गर्दैनौँ बुद्ध धर्म प्रचार गर्दैनौँ हामीले मुसल धर्म प्रचार गर्दैनौँ भनेर उहाँहरूले भन्नुहुन्छ. अनि तपाईँहरूको चाहिँ किन प्रचार गर्नै पर्ने भनेर उहाँहरूले प्रश्न गर्नुहुन्छ होइन. येशु ख्रिस्टले आफ्ना चेलाहरूलाई त्यो यहुदी परम्पराको प्रचार गर भनी उहाँले भन्नुभएन. म चाहिँ त्यो उही हुँ परम ईश्वर मानिसको सृष्टि गर्दा मानिसलाई मुक्ति दिनेवाला व्यक्ति चाहिँ म नै हुँ. अनि यसकारण चाहिँ यो कुरा चाहिँ प्रचार गर भनेर चाहिँ उहाँले आफ्ना चेलाहरूलाई पठाउनु भयो. साँच्चै यहुदी येशूका चेलाहरू प्रायः सबै यहुदीहरू नै थिए. उनीहरूले यहुदी परम्पराको प्रचार गरेनन्. यहुदी परम्परा आजसम्म पनि यहुदीहरूमै सीमित छ. तर उनीहरूले येशू ख्रिष्टको बारेमा पापको क्षमा अनि पश्चातापको प्रचार गर्दै संसारभरि फैलाए. सम्पूर्ण मैले धर्मशास्त्रहरू अध्ययन गरेँ कुरान पौराण अनि वेदका कुराहरू वैदिक शास्त्रको कुराहरू बाइबलका कुराहरू बुद्ध दर्शनको कुराहरू मैले यावत थुक मैले अध्ययन गरेँ. मैले म यो पनि भन्छु कि मैले त धेरै समय त तपस्यामा मैले समय बिताएको हुँ. मैले 40 दिन त्यो बाइबलको इतिहासमा चाहिँ 40 दिनको उपवास प्रार्थना गरिएको छ होइन. मैले त्यस्तो यो संसारमा कुनै त्यस्तो परम ईश्वर भगवान् अथवा अल्लाह जस्तो कुनै पनि शक्तिलाई देख्नमा आइहाल्छ कि भनेर मैले कयौँ दिनसम्म निरार मैले तपस्या गरेँ होइन. मलाई बुवाले यसो पनि भन्नुभएको थियो कि अब जङ्गलमै कुटी बनाएर बस्नु घरमा फर्केर नआउनु भनेर उहाँले भन्नुहुन्थ्यो होइन. अनि मलाई स्कुलको शिक्षकले पनि साधु भनेर सम्बोधन गर्नुहुन्थ्यो होइन. त्यस कारण चाहिँ अनि ती सम्पूर्ण शास्त्रहरू मैले अध्ययन गर्दै गर्दाखेरि के थाहा पाएँ भन्दाखेरि चाहिँ मानव जातिहरू चाहिँ पापी छन् भनेर भन्छ. जस्तै वैदिक शास्त्रको मैले धेरै श्लोकहरू मलाई याद छ मैले कोट गरेर राखेको छु डायरीमा टिपोट गरेर राख्छु वेदहरू म अध्ययन गरिरहन्छु होइन. म तपाईँलाई एउटा वेदको श्लोक भन्न चाहन्छु है त. यो नित्य कर्म पूजा प्रकाश भन्ने उयसमा चाहिँ लेखिएको छ होइन. त्यहाँ यसरी भनिएको छ कि पापो होम पाप कर्म हम पाप आत्मा पाप सम्भव त्राहिमम परमेशानी सर्व पाप हर हर भनेर भन्दछ होइन. म पापी हुँ पाप कर्म गर्छु अझै पाप हुने सम्भावना छ अनि पापको कारण चाहिँ म माथि दण्ड हुने हो भनेर चाहिँ म डराइरहेको छु भनेर भन्दछ. अनि हे भगवान् हे ईश्वर मलाई सबै पापबाट धोइदेऊ है शुद्ध तुल्याइदेऊ है भनेर चाहिँ मानिसले प्राचीन समयका ऋषि महर्षिहरूले त्यो एउटा प्रार्थना गर्नुभएको थियो. अनि वैदिक बाइबलले पनि मानिस जाति पापी छन् भनेर भन्दछ. अनि कुरानले पनि मानिस पापी छन् भन्छ. जब सिद्धार्थ शाक्य गौतम बुद्धले 6-7 वर्षसम्म मानिस किन मर्छ भन्ने कुराको खोजमा उहाँले तपस्या गर्नुभयो. 6 वर्षमा उहाँले निराहार तपस्या गर्नुभयो. अनि उहाँले जब अन्तिममा थाहा पाउनुभयो कि मानिस चाहिँ पापको कारणले मर्दोरहेछ अनि पाप चाहिँ तृष्णाको कारणले गर्दोरहेछ भनेर भन्छ होइन. त्यस कारण सम्पूर्ण धर्मशास्त्रले मानिस जातिहरू पापी छन् भनेर भन्छ.
होइन, तर यसको परिभाषा कसरी गर्ने हो? हामीले के सोच्छौँ भने आपराधिक क्रियाकलाप गर्ने मानिसहरू, दुष्ट काम गर्ने मानिसहरू, अनैतिक काम गर्ने मानिसहरू मध्ये पापी हुन्, अपराधी हुन् भने हामी सबैले हामीले ठान्छौँ। अनि मैले आफ्नै अध्ययन भ्रमणको क्रममा धेरै मानिसलाई सोधेँ, मैले सामान्य साधारण अशिक्षित मानिसदेखि लिएर विश्वविद्यालयमा प्रशिक्षण गर्ने प्रोफेसरलाई समेत मैले सोधेँ, शास्त्रले भन्दछ कि मानिसहरू पापी हुन्, सबै मानिसहरू पापी छन् भनेर शास्त्रले भन्दछ त भन्छ, तपाईँ कसरी यसलाई तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? मैले धेरै मानिसलाई सोधेँ, अनि त्यस कारण धेरै मानिसले भने कि मैले पाप गरेको छैन, म पापी होइन। होइन, सङ्गीतकार तुलसी घिमिरेज्यूले जब त्यो वीरताको चिन्ह भन्ने गीत लेख्दै हुनुहुन्थ्यो, त्यो गीत लेख्दै गर्दाखेरि उहाँले त्यो अन्तिम अन्तरामा चाहिँ यस्तो शब्द प्रयोग गर्नुभयो कि त्यो गर्वमै सिक्यौँ खुकुरी चलाउनु भन्ने एउटा अन्तरा छ होइन। अनि वास्तवमा खुकुरी मानिसले हामीले कहिले पनि, हामी नेपाली गोर्खाली संसारलाई त्यो एउटा अङ्ग्रेजहरूलाई जित्ने मानिसहरू हौँ, हामीले तरवार अथवा खुकुरी चलाउन चाहिँ हामीले गर्वबाट सिकेर आएको होइन, त्यो त हामीलाई बाध्यता र परिस्थितिले खुकुरी बोक्न चलाउन सिकाएको हो होइन। त्यो चाहिँ एउटा साहित्यिक शैली हो, त्यो आलङ्कारिक त्यो एउटा शब्द प्रयोग गरिएको हो होइन। तर वास्तवमा कसै मानिसले पनि गर्वदेखि नै तरवार चलाउन सिकेर आएको हुँदैन। शास्त्रले भन्दछ कि सबै मानिसहरू चाहिँ पापी हुन्। कसरी हो त पाप भन्ने बित्तिकै चाहिँ हामीले यस्तो सोध्दछौँ कि सबै किसिमका कुकर्महरू छन्, जति पनि छन् खराब कर्महरू छन् ती सबै पाप हुन्, अनि जसले हामीले त्यस्तो काम गरेको छैनौँ हामी पापी होइनौँ भनेर हामीले ठान्छौँ होइन। मैले यस विषयमा गहन अध्ययन गरेर होइन, मैले धेरै संसारभर भएका विद्वानहरूले लेखेको विषयमा मैले अध्ययन गरेँ, पाप के हो भन्ने विषयमा उहाँहरूले लेख्नु भएको विषय मैले पढेँ, अनि तर त्यो विषयमा पनि मलाई चित्त बुझेन कुनै एउटा आपराधिक क्रियाकलाप गरेको छ एउटा मानिस जसलाई हामीले पापी भन्न सकियो, तर एउटा बालक यहाँ छ जसले कहिले पाप गरेको छैन, उसलाई असल र खराब भन्ने कुरा नै थाहा छैन, तर शास्त्रले भन्दछ कि सबै मानिसहरू पापी छन्, त्यसो भए उसलाई कसरी पापी भन्ने त? जसले गल्ती काम गरेको छैन, जसले कुकर्म गरेको छैन, ऊ त धर्मी मानिस हो, उसले उसले कुनै कुकर्म गरेको छैन भने ऊ चाहिँ पापी होइन भन्ने प्रश्न उठ्छ होइन। तर शास्त्रले यसो भन्दैन कि त्यो खराब काम नगर्ने मानिस चाहिँ पापी होइन, कि शास्त्रले भन्छ सबै मानिसहरू चाहिँ पापी हुन्, पापी यानि कि जन्मैको मान्छे पापी हुन्छ, हो जन्मैको मानिस पापी हुन्छन् भनेर भन्दछ शास्त्रले। हजुर, अनि मैले यसमा यसरी अध्ययन गरेँ कि जब धरतीको प्रथम मानव परम ईश्वरले मानवलाई सृष्टि गर्नुभयो, अब आदम नै हुन् भनेर चाहिँ स्वीकार गर्दछ कुरान र बाइबलले होइन, अनि साँच्चै नै परम ईश्वरले बनाउनु भएको पहिलो मानिस आदम र हब्बा थिए। उनीहरू जब परीक्षामा पापमा फँसेका थिए नि, उनीहरू पापमा फँस्दाखेरि चाह अथवा तृष्णाको कारणले चाहिँ उनीहरू पापमा फँसेका थिए होइन। अनि त्यो चाह र तृष्णाको कारण चाहिँ वास्तवमा चाहिँ आज हामी भन्ने हो भने चाहिँ हामी पापी हौँ, किनभने हामी हाम्रो जन्म सँगसँगै हाम्रो जिन हाम्रो क्रोमोजोममै त्यो हाम्रो शुक्रकिडमा नै त्यो चाह र तृष्णा चाहिँ हाम्रो बालकपनमा नै हामीमा चाहिँ सरेर आएको छ। अनि त्यस कारण चाहिँ बाइबलले भन्दछ कि खराब इच्छाले गर्भ धारण गरेपछि त्यसले चाहिँ पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले चाहिँ मृत्यु ल्याउँछ भनेर चाहिँ भन्दछ होइन। अनि त्यस कारण चाहिँ पापको स्रोत भनेको चाहिँ वास्तवमा चाहिँ चाह र तृष्णा हो। कुरानले त्यही भन्छ, तृष्णा नै पापको स्रोत हो भनेर भन्दछ। अनि बुद्धले पनि त्यही भने, पापको स्रोत भनेको चाहिँ चाह अथवा तृष्णा हो। अनि त्यस कारण चाहिँ हामी सबै मानवमा चाहिँ चाह र तृष्णा छ, अनि हरेक किसिमका खराब कुकर्महरू मानिसले चाह र तृष्णाको कारणले नै मानिसले गर्दछन्। मानिसलाई खराब कुराहरू गर्न सिकाउनु पर्दैन, खराब कुरा गर्दाखेरि दण्ड हुन्छ भन्ने थाहा छ, तापनि मानिसले किन गर्छ भन्दाखेरि चाहिँ त्यो चाह र तृष्णाले मानिसलाई बाध्य बनाएको छ। वैदिक शास्त्रले भन्दछ कि यो संसार चाहिँ एउटा अँधेरी दुनियाँ हो, अनि बाइबलले भन्दछ यो संसार मानव मात्रको लागि चाहिँ एउटा कैदखाना हो, अनि यस मानेमा कि मानिस चाहिँ चाह र तृष्णाको खराब शक्तिले मानिसको मन मस्तिष्क विवेकलाई चाहिँ बाँधेर राखेको छ होइन, क्याप्चर गरेर राखेको छ। अनि त्यस कारण चाहिँ मानिसले चाहिँ यो संसारमा छँदाखेरि चाहिँ मुक्ति प्राप्त गर्नुपर्दछ भनेर चाहिँ वैदिक शास्त्रको विभिन्न खण्डहरूले सिकाउँदछ। अनि त्यस कारण चाहिँ अब मोक्ष अर्थात् मुक्ति कसरी प्राप्त गर्न सकिन्छ त? यो प्राचीन कालदेखि अहिलेको युगसम्म पनि मानिसले सोधिरहेको एउटा निरन्तर सोधिरहेको एउटा यो बहुचर्चित प्रश्न हो। प्राचीन कालमा पनि यो प्रश्न सोधिएको थियो, अहिलेको यस युगमा पनि मानिसहरूले सोधिरहेका छन् होइन। केही समय अगाडि मैले इलाममा बसेर एउटा भिडियो हेर्दै थिएँ, अनि त्यहाँनिर पब्लिक स्पिकर रमेश प्रसाई सर मोरङको सेवादल शिक्षालयमा हजारौँ आर्मी सेनाहरूको बिचमा उहाँ बोलिराख्नु भएको थियो। अनि उहाँले आफ्नो स्पिच सकेपछि एउटा सेनाले आफ्नो हातमा माइक्रोफोन लिएर उहाँलाई सोध्नुभयो, प्रसाई सर के साँच्चै ईश्वर भगवान् अथवा परमेश्वर हुनुहुन्छ भने उहाँप्रतिको प्रतिष्ठा हामीले कसरी बढाउन सकिन्छ?
हामीलाई भन्नुहोस् भनेर उहाँले भन्नुभयो. अनि उहाँले यसरी भन्दै हुनुहुन्थ्यो, हरेक महिना हरेक जाडो पुष माघमै हुन्छ, प्रचण्ड हुरी बतास चैत वैशाखमै आउँछ. यो हरेक कुरा चाहिँ सिस्टमेटिक तरिकाले चलिरहेको छ भने यो संसारलाई सञ्चालन गर्ने कोही शक्ति त होला नि भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो होइन. अनि त्यसकारण चाहिँ शिक्षाको दृष्टिकोण अनुसार पनि, शिक्षाको दर्शनशास्त्रीय दृष्टिकोण अनुसार पनि मानिसको जीवनको परम लक्ष्य भनेको चाहिँ शाश्वत सत्य, अहम सत्यलाई, परम सत्यलाई चिन्नु हो होइन. अनि वैदिक शास्त्रले भन्दछ कि म यजुर्वेद 31:18 म एकचोटि म भन्न चाहन्छु. वेदः मेतम पुरुषम महान्तम आदित्य वर्ण तमसः परस्तात तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनाय भनेर भन्दछ होइन. यसको अर्थ के हुन्छ भने परम पुरुषलाई होइन, त्यो परम पुरुषलाई, त्यो म हुँ भन्ने, त्यो अहम म हुँ भन्ने पुरुषलाई चिन्नाले परम तत्त्व प्राप्त हुन्छ. परम पुरुष अन्धकारभन्दा पर छन्, परम पुरुष आदित्य जस्तै वर्णका छन्. यी परम पुरुषलाई चिनेर जो मृत्युको पथमा जान्छ उसले त्यो पथबाट मोक्ष प्राप्त गर्दछ. यो बाहेक मोक्षको अर्को कुनै बाटो छैन भनेर चाहिँ भन्दछ होइन. अनि त्यस कारण वैदिक शास्त्रले यसरी भन्दछ कि जब हामीले त्यो परम ईश्वरलाई, त्यो परम पुरुषलाई, त्यो अहम व्यक्तिलाई जसले म हुँ भन्न सक्नुहुन्छ, जब उहाँलाई हामीले चिन्नेछौँ तब हामीले मुक्ति प्राप्त गर्नेछौँ भनेर भन्छ होइन. मैले केही समय अगाडि इलामको एउटा गुरुकुल स्कुलमा गएर म शिक्षकहरूसँग बस गर्दै थिएँ, गुरुकुलका शिक्षकहरूसँग. अनि त्यसपछि मैले एकजना शिक्षकलाई सोधेँ कि तपाईँले मोक्ष प्राप्त गर्नुभएको छ, अनि उहाँले भन्नुभयो मैले मोक्ष प्राप्त गर्न सकेको छैन. अनि अर्को शिक्षकलाई मैले सोधेँ कि तपाईँले मोक्ष प्राप्त गर्नुभएको छ, अनि उहाँ चाहिँ मसँग रिसाएर बोल्नुभयो कि तिमीले दिन सक्छौ, उहाँले भन्नुभयो होइन शास्त्रले भन्दछ जब हामीले परम पुरुषलाई चिन्नेछौँ हामीले मुक्ति प्राप्त गर्नेछौँ, तब हामी कसरी, तब कसरी तपाईँ भन्दै हुनुहुन्छ कि मुक्ति प्राप्त गर्न सकिँदैन, मुक्ति अप्राप्य छ, दुर्लभ छ, दुर्लभ छ, दुर्बोध छ, प्राप्त गर्न सकिन्न भने कसरी भन्दै हुनुहुन्छ कि शास्त्रले भन्दैछ मुक्ति प्राप्त गर्न सकिन्छ. जब हामीले त्यो परम पुरुषलाई, त्यो म हुँ भन्ने परम सत्ता, त्यो शाश्वत सत्यलाई हामीले चिन्नेछौँ तब मुक्ति प्राप्त गर्नेछौँ भनेर शास्त्रले किटान गरेको छ, वर्णन गरेको छ. अनि त्यस कारण वास्तवमा संसारमा जति पनि, जस्तै मोहम्मद जसले म परमेश्वरको अगम वक्ता अथवा परमेश्वरको सन्देष्टा, अल्लाहको सन्देष्टा हुँ भनेर दावी गरे. बुद्धले म मानिस मात्रै हुँ, मलाई कहिले पनि ईश्वर नभन्नु भनी उहाँले सिकाउनु भयो. म मानिस मात्रै हुँ, म पूज्य ईश्वर होइन भनेर उहाँले स्वीकार गर्नुभयो बुद्धले. हजुर, बुद्धले. अनि जस्तै राम कृष्ण अनि अन्य थुप्रै संसारमा महापुरुषहरू छन् होइन, महामानवहरू, महापुरुषहरू छन्, तर थियो, हुनुहुन्थ्यो, तर एकजना यस्तो व्यक्ति संसारमा प्रकट हुनुभयो जसको नाम येशु ख्रिष्ट हो. अनि येशु ख्रिष्टले चाहिँ यो संसारमा भन्नुभयो कि म हुँ. येशु ख्रिष्टलाई एउटै कारणले यहुदीहरूले दण्डाज्ञा दिए. येशुले थुप्रै असल कामहरू गर्नुभयो, अनि येशुले, अनि कोही बेला येशुलाई ढुङ्गाले हान्न खोजे, कोही बेला भिडबाट खसालिदिन खोजे यहुदीहरूले. अनि येशुले तिनीहरूलाई सोध्नुभयो, मैले थुप्रै असल कामहरू तिमीहरूको अगाडि देखाएँ, अनि ती कामहरूमध्ये कुन कामको निम्ति मलाई ढुङ्गाले हान्छौ, येशुले सोध्नुभयो. अनि उनीहरूले जवाब दिए, हामी तिमीलाई असल कामको निम्ति ढुङ्गाले हान्दैनौँ, तर तिमी मानिस भएर आफैलाई परमेश्वर हुँ भनेर भन्छौ, अनि यस कारणले हामी तिमीलाई ढुङ्गाले हान्न चाहन्छौँ, मार्न चाहन्छौँ भनेर उनीहरूले भनेका थिए होइन. उनीहरूले त्यसै आरोपमा चाहिँ येशु ख्रिष्टलाई काठमा झुन्ड्याएर मारे, तर येशु ख्रिष्टको पुनरुत्थानले आफ्नो दावीलाई चाहिँ पुष्टि गर्नुभयो. साँच्चै नै उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो. अब हामी बाइबलबाट थोरै हामी केन्द्रित भएर हेर्नेछौँ है त. यहाँ के छ भने यहुन्ना 5:24 येशु ख्रिष्टले के भन्नुभयो भने, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ भनेर चाहिँ उहाँले भन्नुभयो होइन. संसारमा भएका महान मानिसहरूमध्ये जस्तै बुद्ध, महात्मा गान्धी अनि मोहम्मद जस्तो उहाँहरूले त्यो ज्ञान खोजेर तपस्या गरेर उहाँले ज्ञान प्राप्त गर्नु भएन. उहाँ आफै त परमेश्वर हुनुहुन्थ्यो, मानव रूप लिएर चाहिँ, मानव अवतार लिएर चाहिँ यो संसारमा चाहिँ उहाँ आउनुभएको थियो. अनि त्यस कारण उहाँले भन्नुभयो कि म उही हुँ, म उही हुँ. यदि तिमीहरूले म उही हुँ भनेर चिनेनौ भने तिमीहरू आफ्ना पापमा मर्ने छौ भनेर चाहिँ उहाँले भन्नुभयो. अनि धेरै मानिसले यो सोचेका छन् कि येशु ख्रिस्ट साँच्चै नै महापुरुष, एउटा महामानव हुनुहुन्थ्यो भने धेरै मानिसले चिनेका छन्, तर वास्तवमा येशु ख्रिस्ट चाहिँ त्यो परम ईश्वर नै हुनुहुन्थ्यो, एउटा महामानव अथवा महान पुरुष मात्रै हुनुहुन्नथ्यो, उहाँ चाहिँ स्वयं परमेश्वर नै हुनुहुन्थ्यो. त्यसकारण येशु ख्रिस्टले योहन्ना 10:30 यसरी भन्नुभयो, परम ईश्वर पिता र म एकै हुँ, परमेश्वर पिता र म एकै हुँ,
म पितामा छु अनि परम ईश्वर ममा हुनुहुन्छ भनेर चाहिँ यीशु ख्रीष्टले यहुदीहरूलाई त्यसरी त्यो समय यो इजरायलमा भएका यहुदी शास्त्री ती विद्वानहरूलाई चाहिँ प्रशिक्षण गर्नुभयो। अनि त्यस कारण यीशु ख्रीष्ट चाहिँ वास्तवमा चाहिँ परम ईश्वर नै त्यो महुँ भन्ने त्यो अहम शक्ति त्यो सत्ता उहाँ हुनुहुन्थ्यो। अनि यसकारण चाहिँ संसारमा भएका सबै विद्वान मानिसहरू मरेर गए। अहिले हामी इस्टर अथवा पुनरुत्थानको पूर्वार्धमा हामी छौँ अहिले, होइन? भोलि इस्टर सन्डे विश्वभरि मनाइने कुरा छ। अनि त्यस कारण हामी यीशु ख्रीष्ट अरू सबै मानिसहरू मरेर गए, उनीहरूको च्यान उनीहरूको शरीर सडेर गयो, तर यीशु ख्रीष्ट जो मारिनु भएको थियो, काठमा झुन्ड्याइनु भएको थियो, तर उहाँ मरेको मरेकै हुनु भएन, उहाँ चाहिँ मृत्युलाई जितेर उठ्नुभयो। त्यो अहम शक्ति, त्यो परम शक्ति भनेको चाहिँ उहाँलाई चाहिँ कसैले नियन्त्रण गर्न सक्दैन, कुनै पनि सिस्टम र प्रणालीले उहाँलाई बन्देज गरेर राख्न सक्दैन। उहाँ चाहिँ सबै सिस्टम र प्रणालीभन्दा उहाँ माथि हुनुहुन्छ। सारा विश्व ब्रह्माण्डलाई आफ्नो सार्वभौमिकताद्वारा नियन्त्रण गर्ने, नेतृत्व गर्ने, डोर्याउने व्यक्ति चाहिँ उहाँ नै हुनुहुन्छ। विशेष गरी अब मानिस कसरी पापी हो त, अनि यीशु ख्रीष्टलाई पनि ती मानिसहरू यहुदीहरूले पापी हो भने एक समय चाहिँ यीशु ख्रीष्टलाई पनि मानिसहरूले यो मानिस पापी हो भनेर उद्घोष गरेका छन्, सम्बोधन गरेका छन्। तर वास्तवमा यीशु ख्रीष्ट फरक हुनुहुन्थ्यो। हामी सबै मानिसहरू जो छौँ, हामी माता पिताबाट जन्मेर आएकाहरू छौँ, हामी स्वभावैले हामी पापी छौँ। जब हामी एउटा माता पिताबाट समभोगद्वारा हामी जन्मेर आएका छौँ, हामीमा त्यो चाह र तृष्णा हामी हाम्रो जन्मसँगै आएको छ, दुष्ट स्वभाव हामीमा सरेर आएको छ, त्यस कारण हामी पापी छौँ। तर यीशु ख्रीष्ट जो जन्मनुभयो, पुरुष र स्त्रीको सम्भोग बिना नै उहाँ पवित्र आत्माको शक्तिद्वारा चाहिँ उहाँ जन्मनुभयो। यस मानेमा कि उहाँ चाहिँ मानिसभन्दा फरक हुनुहुन्थ्यो, 100% उहाँ मानिस भएर आउनुभएको थियो, 100% परमेश्वर हुनुहुन्थ्यो, तर वास्तवमा चाहिँ हाम्रो र उहाँको जन्म चाहिँ फरक थियो। संसारमा मानव सभ्यता सुरु भएदेखि यता अनि यस पुस्तासम्म र बाँकी पुस्तासम्म पनि यीशु ख्रीष्टको जन्म चाहिँ सबैभन्दा उहाँको जन्म, उहाँको मृत्यु, उहाँको पुनरुत्थान सबैभन्दा अद्वितीय छ। उहाँ जसरी जन्मिनु भयो अरू कोही पनि त्यसरी जन्मन सक्दैन। उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, मानिसको मुक्तिको लागि चाहिँ यो संसारमा आउनुभयो। अनि यसकारण चाहिँ धर्मशास्त्रले भन्दछ कि परम ईश्वरले चाहिँ पापको दण्ड चाहिँ शरीरमा नै दिनुहुन्छ, अनि परमेश्वरले मानिसको पापको सट्टामा चाहिँ एउटा धार्मिक व्यक्ति, पाप रहित व्यक्तिलाई चाहिँ बलिदान हुन, दण्डित हुन आज्ञा गर्नुभयो। अनि यीशु ख्रीष्ट चाहिँ मानिसको पापको सट्टामा चाहिँ दण्डित हुनुभयो। जब एउटा निर्दोष व्यक्तिलाई दण्ड आज्ञा दिन्छ, कुटिन्छ, पिटिन्छ, अपमान गरिन्छ, त्यो भनेको एउटा व्यक्तिलाई जिउँदै जलाइएको, एउटा उसलाई नर्कमा हालिएको जस्तै हो। त्यो सबै त्योभन्दा अन्याय, त्योभन्दा दुष्टाचार, अत्याचार केही पनि हुँदैन भन्ने हामी ठान्छौँ, होइन? एउटा निर्दोष व्यक्तिलाई दण्डित गर्नु, त्यसलाई दण्ड दिनु, सजाय दिनु भनेको भन्दा मूर्खता अर्को मूर्खता छैन भने हामी ठान्छौँ, होइन? यीशु ख्रीष्टले त्यही मूर्खतालाई सहनुभयो। उहाँले कुनै अपराध नै गर्नुभएको थिएन, उहाँ परमेश्वर हुनुहुन्थ्यो, मानिस भएर आउनुभयो, कुनै अपराध गर्नु भएन, तापनि उहाँ दण्डित हुनुभयो। किन? मानिसको पापलाई लिएर उहाँ चाहिँ दण्डित हुनुभयो। यीशु ख्रीष्टले भन्ने हो भने यीशु ख्रीष्टले परमेश्वरको त्यो क्रोधका आगो, त्यो नर्कका आगो चाहिँ उहाँले क्रुसमा सहनुभयो। यीशुसँग दुईजना मानिसहरूलाई काठमा झुन्ड्याइएको थियो, तर सबैभन्दा बेसी चाहिँ यीशु ख्रीष्टलाई पिटिएको थियो, 40 कोरा 39 कोरा हानिएको थियो। उहाँको शरीरबाट सबै रगतहरू बगिसकेको थियो, उहाँ हिँड्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो, होइन? उहाँ घिस्रिँदै त्यो गलगथा भन्ने पहाडतिर उहाँ जानुभयो। अनि त्यस कारण चाहिँ उहाँले कुनै अपराध गर्नु भएन, तर मानिसको पापको सट्टामा चाहिँ उहाँले ती सबै दण्ड भोग्नुभयो। अब यस मानेमा कि मुक्ति कसरी प्राप्त गर्न सकिन्छ त, अब यीशुले भन्नुभयो कि बाटो सत्य र जीवन म नै हुँ, उहाँद्वारा बाहेक कोही पनि पिता कहाँ फर्केर आउन सक्दैन भनेर उहाँले भन्नुभयो। उहाँले भन्नुभयो अहम जगत ज्योति हो, म संसारको ज्योति हुँ भने उहाँले भन्नुभयो, होइन? अनि त्यस कारण चाहिँ अब कसरी हामीले मुक्ति प्राप्त गर्न सक्छौँ त, मानिसको पापको सट्टामा चाहिँ यीशु ख्रीष्टले दण्ड भोग्नुभयो, त्यो क्रुसको त्यो मूर्ख दण्डलाई उहाँले सामना गर्नुभयो। अब यीशुको नाममा विश्वास गर्नेलाई, पश्चाताप गर्नेलाई, म पापी हुँ, म पापी रहेछु, मैले थुप्रो कुकर्महरू गरेर आएको रहेछु भनेर जसले म पापी हुँ भनेर पश्चाताप गर्छ, पापबाट फर्किन्छ, त्यो व्यक्तिलाई यो संसारमा माफी हुनेछ, उसले मुक्ति पाउनेछ। शास्त्रले त्यही भन्दछ, त्यो परम पुरुषलाई चिनेपछि उसले मुक्ति पाउँछ। जसले त्यो परम पुरुषलाई चिनेर मृत्युको पथमा पर्छ, उसले त्यो पथबाट मोक्ष अर्थात् मुक्ति प्राप्त गर्छ भनेर भन्दछ। इसके अलावा मोक्षका कोही अर मार्ग नै हे भनेर त्यो हिन्दी वेदमा लेखिएको छ, होइन? त्यो बाहेक, त्यो परम पुरुषलाई चिन्नु बाहेक अन्य कुनै पनि पद्धति तरिकाद्वारा चाहिँ मानिसले मुक्ति प्राप्त गर्न सक्दैन भनेर चाहिँ उहाँ शास्त्रमा विद्वानहरू लेखे, प्राचीन समयका ऋषि महर्षिहरूले लेखे, होइन? त्यस कारण चाहिँ त्यो परम पुरुष चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। वैदिक शास्त्रले भन्दछ मानुषम लोकम मोक्षद्वारम भनेर भन्दछ, होइन? मनुष्य लोक नै मुक्ति प्राप्त गर्ने ठाउँ हो भनेर भनिएको छ। अनि त्यस कारण चाहिँ मुक्ति यस मानेमा पाइन्छ कि जब त्यो परम पुरुषलाई हामीले चिन्नेछौँ अनि परम पुरुषको पछि हामी लाग्नेछौँ।
हामीले साँच्चै नै मुक्ति पाउनेछौँ। मुक्ति चाहिँ मानिसको कर्मले कहिले पनि मानिसले मुक्ति प्राप्त गर्न सक्दैन, यो चाहिँ नितान्त परमेश्वरको अनुग्रहको वरदान हो। त्यस कारण चाहिँ हामी मानिसले कुनै पनि असल कामहरू गरेर हामीले मुक्ति प्राप्त गर्न सक्दैनौँ। यस संसारमा हामी ख्रिस्टियनहरूले प्राप्त गर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मुक्ति, यसो ख्रिस्टलाई चिने पश्चात साँच्चै उहाँलाई विश्वास राखियो भने, साँच्चै उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर बुझेर हामीले विश्वास गऱ्यौँ भने हामीले मुक्ति प्राप्त गर्छौँ। अनि त्यसको दोस्रो परिणाम भनेको चाहिँ पवित्रीकरण भनेर भनिन्छ। पवित्रीकरण यो संसारमा चाहिँ हामी येशु ख्रिस्टलाई अनुसरण गर्दै, येशु ख्रिस्टकै पाइलामा हिँड्दै, येशु ख्रिस्ट जस्तै हुनु, यो संसारमा एउटा आदर्श पात्र बनेर जिउनु, एउटा नमुनाको व्यक्ति भएर जिउनु चाहिँ ख्रिस्टियन जीवनको चाहिँ लक्ष्य हो। अनि त्यसकारण भजनको पुस्तक 2:12 यसरी लेखिएको छ, पुत्रलाई चुम्बन गर नत्र त उहाँ रिसाउनुहुनेछ र तिमीहरू बाटोमा यात्रा गर्दा गर्दै नाश हुनेछौ भनेर लेखिएको छ। होइन, यो संसारमा परम ईश्वरले आफ्नो पुत्र येशु ख्रिस्टलाई समस्त अधिकार उहाँले दिनुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार चाहिँ येशु ख्रिस्टलाई दिएको छ। अनि यसकारण परम ईश्वरले नै यो सन्देश दिनुभयो कि उहाँलाई चुम्बन गर, उहाँलाई ग्रहण गर। यहुदीहरूले येशुलाई सोधे, हामीले परमेश्वरले चाहनुभएको काम गर्नलाई हामीले के गर्नुपर्छ? अनि येशुले जवाफ दिनुभयो, परमेश्वरले चाहनुभएको काम यही हो, जसलाई उहाँले पठाउनुभयो उसलाई विश्वास गर। अनि येशुले भन्नुभयो, म उही हुँ, मलाई विश्वास गर, म तिमीहरूलाई मुक्ति दिनेछु भने चाहिँ उहाँले भन्नुभयो। अनि यो जुन सुसमाचार छ, यो सुसमाचार इसाईहरूले निरन्तर पहिलो शताब्दीदेखि आजको यो शताब्दीसम्म, त्यो प्राचीन युगदेखि आजको यो प्रविधिको युगसम्म सम्पूर्ण प्रविधिहरूलाई प्रयोग गर्दै इसाईहरूले सुसमाचार प्रचार गर्न छोडेका छैनन्। होइन, यो किन प्रचार गरिन्छ भन्दाखेरि चाहिँ यो संसारमा दिएको थुप्रै सूचनाहरू सन्देशहरूमध्येकै एक होइन, तर सबै सन्देशहरू भन्दा पनि महान सुसमाचार हो यो चाहिँ। अनि यसकारण चाहिँ यो समाचार भनेको चाहिँ परमेश्वर आफैले दिनुभएको सन्देश हो। जस्तै येशु ख्रिस्टले सुसमाचार गर्दै गर्नुहुँदाखेरि, येशुले बप्तिस्मा लिनु हुँदाखेरि स्वर्ग उग्रिएको कुरा छ, अनि परमेश्वर उनीसँग येशुसँग बोल्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन् जसलाई मैले अभिषेक गरेको छु, यिनका कुरा सुन भनेर चाहिँ परमेश्वर चाहिँ माथिबाट बोल्नुभयो। तपाईँले यो कुरा मत्ती 17:5 अध्ययन गर्न सक्नुहुन्छ। परमेश्वर आफैले जब येशु त्यो डाँडाको प्रार्थनामा आफ्ना 2-3 चेलाहरूलाई लिएर जानुभयो, अनि चम्किलो बादलले उनीहरूलाई ढाक्यो, अनि मोसा र एलिया उनी येशु ख्रिस्टसँग देखा परे, अनि त्यति बेला स्वर्गबाट यस्तो आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनका कुरा सुन भनेर चाहिँ परमेश्वर आफैले चाहिँ मानिसलाई चाहिँ यो सन्देश दिनुभयो। यो चाहिँ मानिसले आम्ने सामने सुनेको आवाज हो। यो चाहिँ मृत्युको घोषणा गर भनेर भनिएको छ भनेर हामीले कोरिन्थीको पुस्तकमा हामीले पढ्छौँ। होइन, जब जब तिमीले यो प्रभुभोजको त्यो हामीले सम्झना गर्छौँ, तिमीहरूले उहाँको मृत्युको घोषणा गर्छौ भनेर भनिएको छ। होइन, तर त्यो चाहिँ हामीले एउटा मण्डली समूहभित्र गरिने एउटा उद्घोष गरिने शब्द हो, तर वास्तवमा सुसमाचारको केन्द्र भनेको चाहिँ पुनरुत्थान हो। प्रेरितको पत्रभरि अनि नयाँ करारको पछिल्ला पानाहरूमा हामीले हेर्ने हो भने सुसमाचारको केन्द्र भनेको चाहिँ पुनरुत्थान हो। अनि येशु ख्रिस्ट चाहिँ पुनरुत्थान र जीवन हुनेछ। धर्मशास्त्र बाइबलले भन्छ, हामी एक दिन सबैजना मानिसको पुनरुत्थान हुनेछ, हामी विश्वास गर्ने विश्वास नगर्ने सबैको पुनरुत्थान हुनेछ। होइन, सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति, अनि कुकर्म गर्नेहरू चाहिँ दण्डाज्ञाको निम्ति पुनरुत्थान हुनेछन् भनेर भनिएको छ। अनि यसकारण चाहिँ हाम्रो विश्वास भनेको चाहिँ येशु ख्रिस्टको पुनरुत्थान हो। अनि येशु ख्रिस्ट जसरी पुनरुत्थान हुनुभयो, एक दिन हाम्रो पनि पुनरुत्थान हुनेछ। अनि यसकारण चाहिँ सुसमाचारको केन्द्र भनेको चाहिँ पुनरुत्थान नै हो। जब ग्रिकहरूको बिचमा पावलले प्रचार गर्न लागे, अनि उनले परमेश्वरले एकजनाबाट समस्त पृथ्वीमा बास गर्नलाई प्रत्येक मानिसको जाति बनाउनु भयो, तिनीहरूको निवासको सीमा र अवधि तोक्नुभयो, अनि उहाँले यस्तो एक दिन तोक्नुभएको छ जुन दिन उहाँले धार्मिकतामा संसार उहाँले नियुक्त गर्नुभएको व्यक्तिद्वारा धार्मिकतामा संसारको न्याय र इन्साफ गर्नुहुनेछ। उहाँलाई मृतकबाट जीवित तुल्याएर परमेश्वरले यी सबै गवाही साक्षी हामीलाई दिनुभयो भनेर चाहिँ पावलले भनेको थिए। धर्मशास्त्रले भन्छ कि हो, अनाथ र विधवालाई तिनको कष्टमा सहायता गर्नु अनि संसारबाट आफूलाई निष्कलङ्क राख्नु, ईश्वर सँगसँगै आफूलाई उभ्याउनु, ईश्वर सँगसँगै हिँड्नु चाहिँ एउटा धर्म हो भनेर भनिन्छ। अनि संसारमा चाहिँ मानिसले त्यो धर्मको आधा मात्रै परिभाषा दिने गर्दछन्। बाइबलले भन्दछ कि अनाथ र विधवालाई तिनको कष्टमा सहायता गर्नु, त्यो चाहिँ अब परोपकार गर्ने दृष्टिकोणबाट भयो। होइन, त्यस कारण चाहिँ संसारबाट आफूलाई निष्कलङ्क राख्नु वास्तवमा एउटा पुरा धर्मको परिभाषा चाहिँ त्यो हो। अनि त्यस कारण मानिसले सोचेको चाहिँ त्यो विभिन्न परम्परा नै हाम्रो धर्म हो भन्ने मानिसले ठान्छन्। बुद्धले भनेका थिए कि कुनै पनि कुरालाई आफ्नो भनी ठान्नु मानिसको लागि भयावह हुनेछ भनेर उहाँले भन्नुभएको थियो नि। हामी आफैको यो संसार होइन, धेरै मानिसले आज संसारमा आफ्नो अड्डा जमाएर बसेको छ, मै हुँ यो संसारको राजा जस्तो गरेर, तर हामी सबैले यो संसार छोड्नुपर्छ। तर मानिसले चाहिँ यो संसारमा जीवित छँदाखेरि त्यो परम ईश्वरलाई चाहिँ चिन्नुपर्दछ। त्यो परम पुरुषलाई चिन्यो भने मात्रै मानिसको जीवन चाहिँ धन्य हुनेछ,
उसले उद्धार मुक्ति प्राप्त गर्नेछ, उसको जीवन सार्थक बन्नेछ। येशु ख्रिस्टको मात्रै चाहिँ किन प्रचार गरिनुपर्छ भनेर भन्दाखेरि चाहिँ संसारमा भएका धर्मशास्त्रहरूले नै येशु ख्रिस्ट चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ पुष्टि गर्दछ। जस्तै मैले भविष्य पुराणमा एक ठाउँ मैले अध्ययन गरेको छु, त्यहाँनिर शकका नायक भन्ने व्यक्तिले एकजना एउटा तेजस्वी ज्योतिमय स्वरूपमा प्रकट भएको एकजना व्यक्तिलाई देख्दछन्। अनि त्यस हुडु देशका शासकले त्यो ज्योतिमय स्वरूपमा प्रकट भएको व्यक्तिलाई सोधे, तपाईँ को हुनुहुन्छ, यहाँ किन आउनुभएको छ भनेर सोधिएको थियो। अनि उनले भनेको थिए, यो अमर्यादित र सत्यरहित संसारमा म एक मसीहको रूपमा चाहिँ धर्म स्थापना गर्नको लागि चाहिँ संसारमा ओर्ली आएको हुँ भनेर चाहिँ त्यहाँनिर चाहिँ उहाँले भन्नुभएको छ। भविष्य पुराणमा लेखिएको कुरा, यो पौराणिक कालमा लेखिएको कुरा हो होइन। त्यस कारण चाहिँ त्यो परम पुरुष भनेको चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ। अनि त्यो येशु ख्रिस्ट चाहिँ संसारको मुक्ति तथा त्यो परम पुरुष भएको कारण चाहिँ उहाँ चाहिँ संसारमा भएको सम्पूर्ण परम्पराभन्दा माथि हुनुहुन्छ। उहाँ चाहिँ त्यो कुनै पनि परम्पराको बन्धनमा हुनुहुन्न, उहाँ त परम ईश्वर हुनुहुन्छ। यसकारण हामीले संसारमा धर्मावलम्बीहरूको बिचमा हामीले प्रचार गरिरहनुको तात्पर्य भनेको चाहिँ येशु चाहिँ संसारको मुक्तिदाता हुनुहुन्छ। उहाँले पापबाट मानिसलाई बचाएर चाहिँ अनन्तको जीवन दिनुहुन्छ। त्यसकारण चाहिँ हामी उहाँको विषयमा हामी प्रचार गर्छौँ। जस्तो तपाईँले थुप्रै शास्त्रहरू, वेदहरू, पुराणहरू तपाईँले अध्ययन गर्नुभएछ हजुर, अरू शास्त्रहरू बाइबलमा के चाहिँ भिन्नता छ, के चाहिँ त्यो फरक पाउनुभयो त? अन्य शास्त्रहरू र बाइबलमा फरक चाहिँ के छ भन्दाखेरि चाहिँ बाइबलमा चाहिँ प्रायः स्पष्ट शिक्षा लेखिएको छ। यस मानेमा कि बाइबल चाहिँ हामीले आजसम्म यो विश्वास गरेर आएको छौँ र यो विश्वास गरिन्छ कि बाइबल चाहिँ परमेश्वरको प्रेरणा दिएद्वारा चाहिँ दिएको वचन हो बाइबल चाहिँ। तर संसारमा भएका धर्मशास्त्रहरू भनेको चाहिँ विद्वानहरूले, ऋषि महर्षिहरूले तपस्या गरेर उनीहरूले जानेका कुराहरू, बुझेका कुराहरू उनीहरूले लेखेका हुन्। कति त्यहाँनिर मनगणन्ते कथाहरू पनि थुप्रै छन् जसले हाम्रो समाजमा अहिले भ्रमहरू सिर्जना गरिरहेका छन्। जस्तै अब हामीले वेदमा हेऱ्यौँ भने, मैले अघि यजुर्वेद 31 कुरा गरेँ, तर यजुर्वेद 31 11 के लेखेको छ भने, जस्तै अहिले विभेदको जुन यो जातीय विभेदको परम्परा छ नि, त्यो वेदसँग जोडिएको छ। मैले खोज्दै अध्ययन गर्दै जाँदाखेरि चाहिँ वेदमा गाँसिएको मैले पाएँ, त्यहाँ के भनिएको छ भने, ब्राह्मणस्य मुखमासित हु भन्ने शब्द प्रयोग गरिएको छ। ब्राह्मणहरू चाहिँ ब्रह्मको मुखबाट बनेर आएको हुन् भन्ने शब्द प्रयोग गरिएको छ होइन। त्यो साँच्चै नै परम ईश्वरले नै त्यो शास्त्र दिनुभएको भएदेखि त्यस्तो विभेदजन्य कुरा कसरी ईश्वरले मानिसलाई दिन सक्छ होइन। ईश्वर त मानिसको समझभन्दा माथि छ नि। अनि यसकारण चाहिँ बाइबलमा त्यस्ता खालका कुनै पनि विभेदहरू, त्यस्ता खालका कुनै रूढिवादलाई कहिले पनि पालन पोषण नै गरिएको छैन। बरु येशूले इजरायलमा भएको सामरी र यहुदीहरू बिचमा भएको त्यो जातीय विभेद, यहुदी र ग्रिकहरूमा बिचमा भएको विभेदलाई तोड्नुभयो, उहाँले सबैमा समानता देखाउनुभयो। अनि यसकारण चाहिँ यस मानेमा कि बाइबल चाहिँ सर्वोत्कृष्ट छ, सबैभन्दा माथि छ। जस्तो बाइबल पढ्नेहरू, जस्तो इसाई ख्रिस्टलाई विश्वास गर्ने व्यक्तिहरूले, जस्तो जाति त हुन्छ नि, एउटा जातमा सानो जात, ठुलो जात, छुवाछुतीको कुराहरू मान्दैनन् नि। यो खास चाहिँ बाइबलमा चाहिँ कस्तो त्यो जातको बारेमा चाहिँ के लेखिएको छ? बाइबलमा चाहिँ सिर्फ मानिस पुरुष र स्त्री हुन्, पुरुष र स्त्री दुई जात छन्, त्योभन्दा अर्को कुनै त्यस्तो जात छैन, जात छैन। त्यसैले गर्दा पनि सानो जात, ठुलो जात भन्ने कुरा बाइबलमा हजुर मान्य छैन हजुर। जातमा, जातको कारणमा अथवा रङ्गको कारणमा कुनै पनि घमण्ड गर्ने छुट ईश्वरले मानिसलाई दिनुभएको छैन। जस्तो तपाईँले भन्नुभयो, बुद्धले तपस्या गरेर ज्ञान लिए, तर येशूले तपस्या गरेर ज्ञान लिएको होइन होइन, तपाईँले त्यो कुरा पनि स्पष्ट पार्नुभयो होइन हजुर। त्यसले त ईश्वर चाहिँ जुन यजुर्वेदमा लेखेको कुरा चाहिँ म हुँ भन्ने व्यक्ति चाहिँ येशू हुनुहुँदो रहेछ होइन। जस्तो तपाईँ एउटा जवान उमेरमा हुनुहुन्छ होइन, तपाईँको उमेरको धेरै हाम्रो नेपाली युवाहरू जवान जवानहरू होइन, युवा युवतीहरू भनौँ न होइन, उहाँहरू कुलतमा फँसेका छन्, रमाइलोमा फँसेका छन्, शास्त्रलाई त के पढ्नु त के कुरा गर्दा सुन्न पनि नचाहनेहरू छन्। जसले शास्त्र पढ्छ, जसले अलिकति ईश्वरमाथि आशा राख्ने मान्छेलाई डर हुन्छ, उसमा एउटा भन्छन् एउटा आज्ञा पालन, एउटा अधीनता हुन्छ। तर जो शास्त्रलाई अनि ईश्वरलाई विश्वास नगर्ने, नपुस्ने, नबस्ने व्यक्ति चाहिँ एउटा के छाडा छोडेको एउटा भनौँ न साँडे जस्तो हो नि त होइन। उनीहरूले अनेक किसिमको फटाइ गर्छन् नि त। तर तपाईँ यस्तो उमेरमा एउटा इन्जोय गरेर अनेक किसिमको होइन रमाइलो गरेर हिँड्नु पर्ने उमेरमा तपाईँ एउटा अघि सुरुमा भन्नुभयो एउटा जङ्गलमै कुटी बनाएर बस बाउले भन्ने कुरा गरे, तपाईँ एउटा यो फेरि जवान ह्यान्डसम पनि हुनुहुन्छ, यो उमेरमा त्यसरी शास्त्रलाई अध्ययन गर्नु अनि सत्य ईश्वरको खोजी गर्नुपर्ने खास कारण के हो? यसको कारण चाहिँ के थियो भन्दाखेरि, म सानै छँदादेखि नै मेरो मनमा प्रश्न थियो, यो संसार के होला, हामी मरेपछि कहाँ गइन्छ, अथवा यस
यो संसारको सुरु कहिले अनि कसरी अन्त्य हुन्छ, कहिले भयो, अन्त्य छ कि छैन भन्ने जस्ता कुराहरू मेरो मनमा खेल्थ्यो। जस्तै यो कुनै पनि मानिसमा त्यस्तो खालका अस्वाभाविक खालका प्रश्नहरू छन् भने त्यो प्रश्नको कारण चाहिँ त्यो प्रश्नको खोजीमा ऊ एउटा संसारमा परिचित व्यक्तिहरू बन्न सक्दो रहेछ। जस्तै बुद्धले पनि मानिस किन मर्छ भन्ने उहाँको एउटा प्रश्न थियो। अनि जस्तै आइन्स्टाइन, आइजक न्युटन जस्तै वैज्ञानिकहरू छन्, उनीहरूको पनि जीवनमा एउटा कौतलता थियो, कुनै पनि विषयमा प्रश्न थियो, त्यो प्रश्नको कारणले उहाँहरूले संसारमा ख्याति चुम्नुभयो होइन। त्यस कारण म पनि 17 वर्षको उमेरसम्म त म जाँड रक्सी खाएर मातेर हिँडे मान्छे हो, बेहोस हुने गरी लडाइँ झगडा गरेर मान्छे मार्छु भनेर हिँडेको। मैले 3-4 जना केटाहरूलाई त मैले बेहोस हुने गरी खुनसार्ने गरी पनि पिडिया छु होइन। तर 17 वर्षको उमेरमा चाहिँ मैले 10 कक्षा पढ्दै गर्दाखेरि एउटा बाइबल पढ्ने साथीसँग भेट भयो अनि मेरो मनको प्रश्न कौतूहलताको जवाफ त त्यहाँ पो छ, त्यहाँ पो छ कि भन्ने मलाई लाग्यो। त्यसपछि मैले साथीको सङ्गतमा परेर मैले बाइबल अध्ययन गर्न सुरु गरेँ। मैले 10 कक्षा पढेपछि स्कुलको औपचारिक अध्ययन नै छोडेर मैले 4 वर्षसम्म त मैले धर्मशास्त्र अध्ययन गरेँ। जब मैले ती सबै कुरा थाहा पाएँ कि बुझ्दै गए पश्चात चाहिँ म चाहिँ अचानक म परिवर्तन भयो। मेरो साथीहरू छक्क परे, यो कसरी यस्तो भयो, हिजोसम्म मातेर बेहोस भएर हिँडेको नाङ्गै हिँडेको मान्छे आज कसरी यस्तो भयो, कसरी यो के हो, के भइरहेछ भनेर मानिसहरू छक्क परे होइन। तर वास्तवमा चाहिँ ममा जुन त्यो कौतूहलता थियो, यो संसार के हो, म को हुँ भन्ने जुन प्रश्न थियो, त्यो प्रश्नको खोजीमा चाहिँ म आफै अटोमेटिकली बदलिएको मानिस हुँ। तपाईँलाई जीवनमा सत्यको डर छ, जो सत्य नै ईश्वर हुनुहुन्छ, खुसी लाग्यो तपाईँ एउटा युवा होइन यो उमेरको यसरी एउटा शास्त्रको कुरा गरिरहँदा अनि एउटा येशु ख्रिस्टको प्रचार गरिरहँदा अत्यन्तै खुसी लाग्यो। तपाईँको जन्म कहाँ भएको? मेरो जन्म चाहिँ पूर्व शङ्खुवासभा जिल्लाको अहिले 5 खपर नगरपालिका भन्छ, 5 खपर नगरपालिकाको वार्ड नम्बर 3 सिबुवा भन्ने ठाउँमा चाहिँ मेरो जन्म भएको। हजुर, तपाईँ कसको कोखबाट जन्म लिनुभयो? मेरो बुवाको नाम चाहिँ काजीबहादुर श्रेष्ठ हो, मेरो मम्मीको नाम चाहिँ भद्रकुमारी श्रेष्ठ हुनुहुन्छ। ए, अहिले आमा बुवा हुनुहुन्छ? हुनुहुन्छ। कतिजना परिवार हो तपाईँहरू? हाम्रो परिवार चाहिँ ठुलो थियो, मेरो 3 जना दिदी बहिनी र 4 भाइ दाजुभाइ हो, गर्दा हामी 9 जना को परिवार थियो। अहिले कुन भाइ हो? मल्टिप्लाई भएर गएछ। तपाईँ कुन भाइ हो? अहिले चाहिँ म कान्छु। ए, अनि जस्तो संसारको त्यो एउटा लाचारी जीवन, एउटा घिनलाग्दो जीवन भनौँ न होइन, मातेर हिँड्नु, कुट्नु, झगडा गर्नु भनेको त्यो राम्रो जीवन होइन नि त। त्यस्तो एउटा घिनलाग्दो जीवनबाट एउटा स्वर्गीय यात्रामा हुनुहुन्छ तपाईँ, एउटा ख्रिस्टियन जीवन एउटा बिताइराख्नु भएको छ, यो जीवन यात्रा सुरु गर्नुभएको कति हुँदैछ? अब मैले बाइबल पढेको 2-3 वर्षसम्म त मैले खुकुरी झोलामा बोकेर हिँड्थेँ, छुरीहरू बोकेर हिँड्थेँ होइन। त्यसपछि मैले जब अध्ययन गर्दै गएँ अनि तब मैले थाहा पाएँ कि मैले यो सबै मार्गहरू मैले त्याग्नुपर्छ, म एउटा असल व्यक्ति भएर जिउनुपर्छ भनेर थालेको चाहिँ लगभग 5 वर्ष जति भयो। 5 वर्ष जति? हजुर। जस्तो तपाईँले सुरुमा के कारण, के चाहिँ बुझेर ख्रिस्टलाई एक्सेप्ट गर्नुभयो, यानि कि ग्रहण गर्नुभयो? मैले त सुरुमा त त्यति साह्रो मैले केही पनि बुझेको थिइनँ। अब येशु ख्रिस्ट चाहिँ एउटा फरक व्यक्ति, यो संसारको मुक्तिदाता हुनुहुन्थ्यो भनेर सुसमाचार त सुनाएको हो, अग्रजहरूले सुनाएको हो। तर मैले अब साथीको सङ्गतमा परेर त्यति बेला विश्वास गरौँ भने विश्वास गरी बप्तिस्मा लियौँ भने बप्तिस्मा लियो। अनि तर पछाडि धर्मशास्त्रको त्यो एउटा शक्ति चाहिँ के रहेछ भन्दाखेरि चाहिँ विश्वास गरेर बप्तिस्मा लिनेहरूले उद्धार पाउनेछ भनेर येशुले आफ्नो चेलाहरूलाई सिकाउनु भएको थियो होइन। जब विश्वास गरेर बप्तिस्मा मैले अचानक नबुझिकन लिएँ तब मेरो चेत खुल्यो क्या, विश्वास गरेर बप्तिस्मा लिएपछि त त्यो एउटा संसारको एउटा अन्धकारको शक्ति हुन्छ नि, भ्रमको शक्ति, त्यो शक्तिबाट मैले छुटकारा पाएँ। त्यस कारण म चङ्गा भएँ, मेरो मन उज्यालो भयो होइन, म त ज्योतिमा आएँ, म त वास्तविकतामा आएँ भन्ने महसुस भयो। त्यसबाट चाहिँ म चाहिँ परिवर्तित जीवन चाहिँ जिउन सुरु गरेँ। गर्नुभयो तपाईँले सुरुमा ग्रहण चाहिँ कहाँ, को मार्फत गर्नुभयो? ग्रहण गर्दाखेरि चाहिँ म 10 कक्षामा पढ्दै थिएँ, 10 कक्षाबाट स्कुलबाट सरलाई बिदा मागेर निस्केर चाहिँ रोडमा घुँडा टेकेँ मैले। कसले टेकाउनु भयो, त्यो चाहिँ को हुनुहुन्थ्यो? एकजना साथी हुनुहुन्थ्यो, उदयपुरको प्रचारक लेख बहादुर सुनवार भन्ने सर, उहाँ चाहिँ क्याम्पस क्रुसेड भन्ने एउटा मिसनरी संस्थाबाट चाहिँ प्रचारकको रूपमा चाहिँ त्यो ठाउँमा खटिनु भएको रहेछ। अनि उहाँले चाहिँ मलाई रोडमा घुँडा टेकेर ग्रहण गराउनु भयो। अनि मैले यसोलाई म जे जे भन्छु म त्यही त्यही भन्नु भनेर उहाँले भन्नुभयो, म आँखा चिम्लेर घुँडा टेकेँ रोडमा, अनि उहाँले ग्रहण गराउनु भयो। त्यो दिनबाट मैले लगभग पुरानो जीवनलाई पाप क्षमा येशूको रगतमा छ, येशूको नाउँमा छ भनेर तपाईँले घुँडा टेक्नु भयो, ग्रहण गर्नुभयो। त्यसपछि बप्तिस्मा चाहिँ कति समयपछि, कहाँ, कोबाट लिनुभयो? बप्तिस्मा चाहिँ मैले विश्वास गरेको लगभग 8-9 महिना पछाडि मैले बप्तिस्मा लिएँ।
बत्तिसमा चाहिँ हाम्रो पूर्वको तारा भन्छ डिआर थुलुङ, डन्डीराम थुलुङ जसलाई, अहिले लाजरस थुलुङ जसलाई फेमस हुनुहुन्छ, उहाँको छोरा भरत थुलुङ हुनुहुन्छ, उहाँद्वारा चाहिँ मैले शङ्खुवा सभाकै एउटा याङ्गुवा खोला भन्ने ठाउँमा चाहिँ मैले चाहिँ बत्तिसमा लिएको हुँ। 2073 सालमा मैले बत्तिसमा लिएको हुँ। खुसी लाग्यो। त्यसपछिको अहिलेसम्मको जीवन यात्रा गर्दै आउँदा क्रिस्चियन जीवन जिइरहँदा अनि क्रिस्चियन जीवन जिउँदै आउँदाखेरिको तितो मिठो एउटा हुन्छ नि पलहरू के छ तपाईँको? अब तितो मिठो पलहरू भन्दै गर्दाखेरि चाहिँ मेरो मम्मी चाहिँ मप्रति धेरै दुखित हुनुहुन्थ्यो। मेरो मम्मी जातमा विश्वास गर्ने अनि यो त अब मरेपछि यसले काज क्रिया पनि गर्दैन अरे, साह्रै दुखित हुनुहुन्थ्यो। अब त हामीदेखि मरिसकिस् भनेर मलाई दाइले समेत भनेको छ होइन। त्यस कारण त्यो तिता मिठा पलहरू त एउटा स्वाभाविक रूपमा आउने नै भयो। तर जब मैले ख्रिस्टलाई प्राप्त गरेँ त्यसपछिको मेरो जीवन चाहिँ उत्साहजनक छ। म त्यति बेला मूर्ख थिएँ, एउटा दुष्ट एउटा एकदमै आक्रोस मानिस थिएँ मैले, यानि कि शिक्षकलाई समेत मैले पिट्छु भनेको कक्षामै। अनि त्यस्तो मानिस थिएँ, तर पछाडिको जीवन चाहिँ एउटा स्वतन्त्रताको जीवन, एउटा शान्तिको जीवन, एउटा अरू धेरै मानिसको अगाडि चाहिँ म एउटा प्रेरणाको पात्र जस्तै पनि छु। मैले धेरै जीवनहरू बदल्न सकेको छु। एउटा ड्रग्सको लतमा लागेको मानिसलाई समेत मैले परिवर्तन गर्न सक्ने एउटा क्षमता प्राप्त गरेका छु होइन। धेरै मानिसलाई यो ज्ञानको कुराहरू, यो पारलौकिक कुराहरू, त्यो परलोक सम्बन्धी कुराहरू गर्दै गर्दाखेरि यो मानिस त ज्ञानी मानिस रहेछ, एउटा ज्ञान प्राप्त गरेको मानिस रहेछ भनेर मानिसहरूले त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ खुसी लाग्छ मलाई। मेरो जीवन साथी जस्तो तपाईँ क्रिस्चियन हुनुभएको कारणले हजुर कुनै पल आँसु झार्नु भएको छ? जब त्यो क्रिस्चियन भएपछि अब परिवारबाट एक्लिनुपर्ने अवस्थाहरू हुन्थ्यो। त्यति बेला बुवा मम्मी जब रुनुहुन्थ्यो त्यति बेला मन दुख्थ्यो, मेरो आँसु झर्थ्यो। त्यति बेला हाम्रो समाज, नेपाली समाज के एउटा अफवा फैलाइएको छ भने बाइबल पढ्यो भने बौलाउँछ। मेरो बुवाले त 10 कक्षासम्म त पढ्नु भयो, मम्मीले त क पनि पढ्नु भएन, तर बुवालाई मैले बाइबल पढ्नुहोस् भनेर मैले कयौँ मैले प्रेरणा दिएँ, मैले प्रचार गरेँ। उहाँले भन्नुहुन्थ्यो म नर्कै जान्छु भनेर उहाँले भन्नुहुन्थ्यो होइन, तर बाइबल पढ्यो भने बौलाउँछ भन्ने मानसिकता उहाँमा थियो होइन। इसाईलाई विरोध गर्नेहरूले इसाई बनेर पैसा पाउँछन्, डलर पाउँछन्, डलरै भन्छ नि त। तपाईँले कति डलर पाउनु भयो अहिलेसम्म इसाई भएकोले? अब त्यसरी डलर पाउने भएदेखि त सबै नेपालीहरू इसाई बन्थे नि होइन। त्यो सबै वायत कुराहरू हुन् हो। इसाईहरू उदारवादी थिए, जेनेरस थिए, उनीहरूले संसारलाई बाँडे, दिए एक समय। हाम्रो नेपालमा पनि नदिएको होइन, दिएको थियो होइन। तर अब नेपालीहरू अहिले आफ्नो खुट्टामा उभिने भइसके होइन। अहिले विदेशी व्यक्तिहरू, विदेशी त्यो मिसनरी सङ्घ संस्थाहरू बाहिरिँदैछ अहिले। त्यस कारण चाहिँ हामी सबै आत्मनिर्भर छौँ। त्यो डलरको अथवा पैसाको कुरामा विश्वास गर्ने भनेको चाहिँ त्यो साँचो भक्त होइन, त्यो चाहिँ एउटा धर्मको कलङ्क मात्रै हो। कलङ्क मात्र, तपाईँले डलर पाउनु भएको छैन। अब तपाईँले क्रिस्चियन जीवन जिउन थालेपछि, यानि कि क्रिस्चियन भएपछि पाउनु भएको चाहिँ के छ? सबै संसारको प्रेसरहरूबाट चाहिँ म मुक्त भएँ। अहिले संसारमा धेरै मानिसहरू मर्ने रोगहरूमध्ये एउटा हार्ट एट्याक भन्छ होइन, हार्ट एट्याक, अनि मान्छेले सुसाइड गरिरहेका छन्, जो आनन्द शान्ति नभएको कारणले हो नि त। शान्ति नभएको कारण चाहिँ मानिसले त्यो गुमाइरहेका छन्। त मानिसले यो संसारमा हुन आउने विभिन्न प्रेसरको कारण चाहिँ मानिसले आत्महत्या गर्दैछन्, त्यो हृदयघात भएर मानिसहरू जाँदैछन्, बेचैन छ, खुल्दुली छ, मनमा शान्ति छैन, आनन्द छैन होइन। तर वास्तवमा त्यो शान्ति र आनन्द चाहिँ जब हामी परमेश्वरलाई चिन्छौँ हामीले प्राप्त गर्दछौँ। खुसी र आनन्द आनन्द शान्ति छ हजुर, उद्धार मुक्ति र नयाँ जीवन पनि छ, येशु ख्रिस्टमा छ, येशु ख्रिस्टमा छ हजुर, त्यो तपाईँले पाउनु भयो हजुर। खुसी चाहिँ संसारमा सबै मानिसले प्राप्त गर्छन्। वास्तवमा खुसी भनेको चाहिँ सांसारिक थोकबाट आउँदो रहेछ, तर आनन्द भनेको चाहिँ सत्यता बुझ्ने कुराबाट चाहिँ आनन्द आउँछ। येशुले भन्नुभयो कि जब तिमीहरूले मेरो वचनलाई पालन गर्नेछौ तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ भनेर पार्नेछ। त्यस कारण त्यो स्वतन्त्रता, त्यो सत्यता बुझेको कारण मलाई कुनै पिर मर्का चिन्ता फिक्री केही पनि छैन, आनन्दित जीवन। साँचो शान्ति र आनन्द पाउने व्यक्तिले सुसाइड गर्दैनन्, गर्दैनन्, कसैको आत्महत्या गर्दैनन्, गर्दैनन्, यो पक्का हो, पक्का हो। विशेष गरी त तपाईँ यो एउटा होइन जवान उमेरमा साँचो शान्ति र आनन्द पाउनु भएको छ, अनि उद्धार मुक्ति पनि पाउनु भएको छ, जो मृत्यु पश्चात कहाँ गइन्छ त भन्ने कुराको निश्चयता पनि पाउनु भएको छ। यो अत्यन्तै खुसीको कुरा, र विशेष तपाईँले यो समय अनि यो कुराको लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ तपाईँले मलाई यो सत्यबाटो टेलिभिजनसम्म स्वागत गर्नुभयो, यसको लागि म एकदमै
हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। आफ्नो जीवनमा भोग्नुभएको कुरा अनि ख्रिस्टलाई पाउनुभएको कुरा अनि आज एउटा ख्रिस्टलाई प्रचार गरिरहनु भएको विषयलाई लिएर तपाईँहरूमा आज यो भिडियो मैले प्रस्तुत गरेँ। के कस्तो लाग्यो तपाईँलाई, राम्रो लागे सेयर पनि गरिदिनु होला, नराम्रो लागे के कुरामा चाहिँ तपाईँलाई मन परेन कमेन्ट गर्नुहोला। तपाईँको साथ सपोर्ट कमेन्टले आउने दिनमा अझै पनि यस्तै विभिन्न विषयलाई लिएर विभिन्न व्यक्ति र व्यक्तित्वहरूको साथमा उपस्थित हुनेछु भन्दै अहिलेलाई यस भिडियोबाट म अनि हाम्रो आनन्द श्रेष्ठ हामी यही नै ओझेल हुन चाहन्छौँ। हस्त, धन्यवाद। जय मसीह। नमस्कार।